विषयमा विभिन्न विचार र बहसहरू आउने गर्छन्। यहाँ माओवादीले पार्टीको नाम फेर्ने सन्दर्भमा व्यङ्ग्य गर्न खोजिएको छ। दुईजना व्यक्तिहरूले छलफल गरिराखेका छन् एकअर्काको बीचमा। पक्कै पनि माथिपट्टि माओवादीले पार्टीको नाम फेर्ने शीर्षकमा लेखिएको छ, तल चाहिँ यस्तो लेखिएको छ, बाटो सिद्धान्त वर्ग सब फेरियो, फेर्न बाँकी त्यही नाम एउटा त थियो नि। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र स्नेहा कर्ण बिदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। गीत संगीत मनोरञ्जन अनि सूचना र चेतना, यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज। नमस्कार। रेडियो सिमरा 91.2 मेगाहर्जमा प्रत्येक साताको शनिबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने समसामयिक विषयमाथिको चर्चा बेलाको बोलीमा यहाँहरूलाई स्वागत गर्दछु। म उपेन्द्र ठाकुर। श्रोताहरू, पर्सा राष्ट्रिय निकुञ्ज प्रदेश 2 को एक मात्र निकुञ्ज हो र यो पर्यटनको हिसाबले अत्यन्तै महत्त्वपूर्ण मानिएको निकुञ्ज हो। दुर्लभ वन्यजन्तुको वासस्थानको रूपमा रहेको यो निकुञ्ज पहिला आरक्ष थियो र भर्खरै केही वर्ष अगाडि मात्रै यसलाई निकुञ्जको रूपमा घोषणा गरिएको छ। तर निकुञ्ज भनेको मानवको गतिविधिहरू हुने र पर्यटनको लागि आउने पर्यटकको माध्यमबाट अर्थतन्त्रलाई अथवा स्थानीय रोजगारीलाई समेत प्रवर्धन गर्ने एउटा क्षेत्र मानिन्छ निकुञ्ज। तर जुन किसिमको निकुञ्ज घोषणा भयो, खरै पर्सा राष्ट्रिय निकुञ्जलाई आफ्नो कार्यक्षेत्र बनाएर आउनुभएका मनोज कुमार शाह यहाँको आफ्नो अग्रसरता देखाइराख्नु भएको छ र यसै अग्रसरताको बीचमा उहाँले केही भौतिक पूर्वाधारहरूको सुधार सँगसँगै भर्खरै पर्सा राष्ट्रिय निकुञ्जलाई देश तथा विदेशमा चिनाउने हिसाबले नेपालकै एउटा अन्तर्राष्ट्रिय साइकल यात्री सँगसँगै नेपालका झन्डै 13 जिल्लाका 200 भन्दा बढी साइकल यात्रीलाई निकुञ्जको भ्रमण गराउनु भएको छ र यसले पर्यटनको लागि कस्तो योगदान दिन सक्छ, यसै विषयमा कुरा गर्न आज हामी कुरा गरेका छौँ पर्सा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत मनोज कुमार शाहजीसँग। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद उपेन्द्र सर। आरक्सको रूपमा चिनिएको पर्सा राष्ट्रिय निकुञ्ज भर्खरै मात्रै निकुञ्ज भइसकेको छ, तर निकुञ्जको रूप चाहिँ अहिलेसम्म लिन सकिरहेको अवस्था थिएन र यसका विषयमा हामी पटक पटक यहाँहरूलाई घचघचाइरहेका पनि थियौँ। अहिले भर्खरै यहाँले एउटा कार्यक्रम गर्नुभयो साइकल यात्रा। उद्देश्य कता कता हेर्दाखेरि हामी स्वस्थ मधेस स्वच्छ मधेस भन्ने नारा पनि थियो र त्यसको साथसाथमा हामीले तल एउटा स्लोगन देखेको थियौँ, युनिटी फर कन्जर्भेसन एन्ड टुरिज्म भनेर। अलिकति यसलाई प्रस्ताइदिनुहोस् न, खासमा यो कार्यक्रमको उद्देश्य के थियो र यसबाट के उपलब्धि पाउने अपेक्षा गर्नुभएको छ यहाँ? हामीले यो विषयलाई अलिकति बृहत्तर परिप्रेक्ष्यमा हेर्नुपर्ने हुन्छ। थोरै म भूमिकाको बारेमा बताउँछु। आजको दिनमा ट्राभल एन्ड टुरिज्मले संसारमा जिडिपीमा डाइरेक्ट रूपमा 3.6% कन्ट्रिब्युसन गर्छ भने इन्डाइरेक्ट रूपमा 10.3% कन्ट्रिब्युसन गर्छ। त्यो आफैमा धेरै राम्रो कन्ट्रिब्युसन हो। अब हाम्रो चाहिँ नेसनल एभरेज हेर्ने हो भने 7 to 8। अब 1986 देखि लिएर अहिलेसम्मको डेटा हेर्ने हो भने 2020 भनेको हाम्रो लागि ट्राभल एन्ड टुरिज्मको हिसाबले वर्स्ट वर्ष हो। अब यसका कारण पनि छन्, अब कोभिडको कारणले हो। अब हामी कहाँ टुरिस्टहरू आउँछन् के का लागि? टुरिस्टहरू हामी कहाँ आउने भनेको हट एयर बलुनिङ, माउन्टेन फ्लाइट, माउन्टेनियरिङ, क्यानोइङ, हाइकिङ लगायतको एक्टिभिटिजहरू गर्नको लागि आउँछ। अब संसारमा एउटा जुन पछिल्लो ट्रेन्ड चलेको छ हेल्थ टुरिज्म, अब हेल्थ सम्बन्धी काम पनि हुने अनि ठाउँहरू घुम्न पनि पाइने, यसको उत्कृष्ट नमुना अब केरला राज्य हो। त्यस्तै स्पिरिचुअलिज्म आध्यात्मिकताका हिसाबले पनि अब यो बेसरी संसारमा प्रमोट भइरहेको अवस्था छ। अब हामीले चाहिँ क्याप्चर गर्न नसकेको असाध्यै सम्भावना भएका क्षेत्रहरू यिनीहरू हुन्। अब हाम्रो कन्टेक्स्टको कुरा गर्ने हो भने हामी कहाँ जुन सीमित मात्रामा टुरिस्टहरू आउनुहुन्छ, तपाईँले अनुमान गर्न सक्नुहुन्छ संसारमा हाम्रो र्याङ्क भनेको 128औं नम्बरमा हामी छौँ ट्राभल एन्ड टुरिज्मको हिसाबले। असाध्यै पुअर भन्नुपर्छ यसलाई। जुन सम्भावना छ त्यो सम्भावनालाई चाहिँ बृहत्तर बनाउनको लागि
त्यही अनुरूप को अवसरहरू सिर्जना गर्नको लागि एक हिसाबको हाम्रो चाहिँ यो छटपटी हो। त्यसैले गर्दाखेरि यो चिजलाई चाहिँ प्रमोट गरौँ भनेर हामीले गर्न खोजेका काम हो। हामी कहाँ टुरिज्म प्रमोट हुन नसक्नु पछाडिको स्पष्ट केही कारणहरू छन्। एउटा कारण भनेको हामीसँग जुन हेरिटेजहरू छन् ती हेरिटेजको संरक्षण राम्रोसँग हुन्न भनेर विश्व समुदायको यो ठहर हो। सँगसँगै हामीले इन्टरटेनमेन्टका अवसरहरू धेरै सिर्जना गर्न सकेका छैनौँ, हामीले हाम्रा ठाउँहरूलाई डेभलप गर्न सकेका छैनौँ लगायतका टुरिज्मसँग जोडिएका चाहिँ विषयहरू हुन्। त्यसैले गर्दाखेरि यी सबै कुरालाई ध्यानमा राखेर हाम्रा पूर्वाधारहरूको पनि विकास गरौँ, यसको बेसरी चाहिँ मार्केटिङ गरौँ र संसारमा चाहिँ यो हाम्रो जुन प्रडक्ट छ त्यो प्रडक्टलाई लैजाउँ। त्यसको लागि एउटा माध्यमको रूपमा यो इभेन्टलाई हामीले लिएका हौँ। तपाईँले अनुमान गर्न सक्नुहुन्छ करिब करिब 200 को हाराहारीमा संसारमै ख्याति भएको साइक्लिस्ट पुष्कर शाहजी लगायत थुप्रै साइक्लिस्टहरू, अब पूर्व प्रधान सेनापतिज्यू वृद्ध उहाँले त्यत्रो इभेन्ट चाहिँ पुरा गर्नुभयो, लगायतका साथीहरू यसमा संलग्न हुनुहुन्थ्यो। उहाँहरूको माध्यमबाट सोसियल मिडिया यो त संसारभरिमा फैलिन्छ नि। त्यसैले गर्दा यसलाई हामीले एउटा अवसरको रूपमा पनि लिएका छौँ र यो प्रमोट गरौँ भन्ने हिसाबले गरेको एउटा सानो साइक्लिङ माई प्राइड भन्ने त आफ्नो हिसाबमा छँदैछ। साइकल यात्रीहरूका लागि साइकल लिएर हिँड्नु, घुम्नु, विभिन्न गन्तव्यमा पुग्नु उहाँहरूको लागि एउटा गर्वको विषय पनि हो। त्यसले हेल्थ हाइजिनदेखि लिएर अनि विभिन्न ठाउँहरूको घुमफिर गर्दाखेरिको एउटा इन्टरटेन त गरिराखेकै हुन्छ। तर तपाईँको जुन स्लोगन थियो ब्यानर हेर्दाखेरि मैले अलि त्यो ब्यानरमै फोकस अहिले गरिरहेको छु कि ब्यानरमा यहाँले कन्जर्भेसन एन्ड टुरिज्म भनेर युनिटी फर कन्जर्भेसन एन्ड टुरिज्म भन्नुभएको थियो। अब पर्सा राष्ट्रिय निकुञ्ज हिजोका दिनमा त आरक्ष थियो जहाँ कन्जर्भेसनका धेरै कुराहरू हुन्थ्यो। अहिले निकुञ्ज आइसके पछाडि पनि टुरिज्मसँग कन्जर्भेसनलाई जोडिनुको खास उद्देश्य चाहिँ के हो? अलिकति यसलाई स्पष्ट पारिदिनुहोस्। यो कारण चाहिँ स्पष्ट छ। अब हिजोको समयमा एक खालको फरक परिवेशमा हामी थियौँ। हाम्रो कन्ट्रीमा इनफ्याक्ट डेमोक्रेसी पनि थिएन। कतिपय कुराहरूलाई हामीले ल इन्फोर्समेन्टको माध्यमबाट व्यवस्थापन गर्दै आएका थियौँ। परिवेश चेन्ज भएको छ, राम्रोको लागि चेन्ज भएको छ। अब यस्तो परिवेशमा कतिपय कुरा तपाईँले दबाएर जबरदस्त तरिकाले इन्फोर्स गरेर लागू गर्न सक्नुहुन्न। यतिखेर चाहिँ जनसमर्थन नै चाहिन्छ। अब तपाईँलाई एउटा उदाहरण दिउँ। व्यक्तिगत रूपमा म संरक्षणको क्षेत्रमा यत्रो समय लागे, मेरो खेतबारीलाई हात्तीले नोक्सान गरिदियो भने म अलिकति निराश हुन्छु, फिस्सा हाँस्छु मात्रै। हात्तीलाई चाहिँ रिटालिएट गर्दिनँ, उसलाई बिस दिन्न, उसलाई करेन्ट लगाउन्न। तर त्यही कुरा एउटा चाहिँ कुनै समुदाय विशेषमा भयो भने अब यो भइरहेको छ, हामीले देखिराखेका छौँ भने अब खाँचो के छ भने जुन दृष्टिकोण मेरो छ त्यस्तै दृष्टिकोण अरूको पनि बनाउन जरुरी छ। कहिलेकाहीँ हेर्नुहोस्, अब आफूले थोरै पीडा सहेर पनि संसारलाई केही कुरा दिन सकियो, गर्न सकियो भने त्यो राम्रो हुन्छ। अब कमजोर तबकाका किसानहरूलाई त्यो गाह्रो होला, त्यसका लागि चाहिँ सरकारको प्रयत्न पनि त्यही हिसाबको भयो भने यो काम सजिलो हुन जान्छ। तर समग्रतामा कुनै चाहिँ इन्ट्रेस्ट ग्रुप, कुनै तह तबका यो संरक्षणको मूलधारबाट छुट्यो भने हामी अधिकांशले प्रयत्न गरे तापनि 2-4-10% को कारणले गर्दाखेरि जहिले पनि एउटा न एउटा झट्का हामीले सहिरहनुपर्ने हुन्छ र जनावरले दुःख पाउने अवस्था हुन्छ। अब यो चिजलाई चेन्ज गर्नको लागि संरक्षण भनेको विशुद्ध संरक्षणको लागि मात्रै होइन, यसले आय आर्जनको अवसर पनि सिर्जना गर्छ है, मान्छेको अनुहारमा हाँसो पनि ल्याउँछ है, मान्छेलाई खुसी पनि बनाउने अवसर सिर्जना गर्न सक्छ है। त्यो चिजको रूपमा डेभलप गर्नुपर्ने जरुरत छ। त्यसैले गर्दाखेरि हामी युनाइट भएर जाउँ। पर्सा राष्ट्रिय निकुञ्ज वरिपरिका जे जति हामी छौँ, हाम्रा डिफरेन्सेसहरू होलान्। मसँग व्यक्तिगत रूपमा कसैको डिफरेन्सेस छ भने त्यो जनावरलाई रिटेलिएट गर्नुपर्छ भन्ने छैन। डिफरेन्सेसको बारेमा पनि डिस्कसन गरौँ, सोल्युसन खोजौँ। तर संरक्षण भन्ने विषय यो हामी सबैको हो। यो धरोहर, त्यो धरोहरलाई हामी सबैले मिलेर अगाडि बढाउँ। यो चिज भइ नै रहेको छ। यसलाई अझै चाहिँ यहाँले भन्दै आउनुभएको छ, जबदेखि यहाँ प्रमुख संरक्षण अधिकृतको भूमिकामा आउनुभयो, कोभिड कालमै आउनुभयो र यहाँ आफै पनि अलिकति आइसोलेट भएको अवस्था थियो। त्यो आइसोलेसन सँगसँगै यहाँले अर्को आइसोलेसनको कुरा के गर्नुभयो भने पर्सा राष्ट्रिय निकुञ्ज पनि एक खालको आइसोलेसनमै बसिरहेको छ। किनभने निकुञ्जलाई अब निकुञ्जको रूपमा विकास गरिएन र यसलाई एउटा आर्थिक विकाससँग जोडिएन, यसलाई रोजगारीसँग जोडिएन, स्थानीयलाई आयोजनको गतिविधिमा इन्भल्भ गराउन सकिएन निकुञ्ज एरियामा बस्ने बफर जोनमा बस्नेहरूलाई भने भोलिको दिनमा यो एउटा ठुलो चाहिँ च्यालेन्जको रूपमा आउन सक्छ भनेर भन्नुभएको थियो। निकुञ्जलाई आइसोलेसनबाट बाहिर निकालेर यसलाई आर्थिक क्षेत्रसँग इन्भल्भ गराउनको लागि अथवा आर्थिक गतिविधिहरू सञ्चालन गर्नको लागि निकुञ्ज
को अबको भावी योजनाहरू के छ? हामीले चाहेको विषय चाहिँ के हो भने अब स्थानीय हाम्रो नेतृत्व अब मान्यज्यूहरू हुनुहुन्छ, अब उपमहानगरपालिकाका प्रमुख उपप्रमुखज्यू, नगरपालिकाका प्रमुख उपप्रमुखज्यू लगायतका यहाँ जति पनि गण्यमान्य व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हामीले कुनै न कुनै हिसाबले चाहिँ एप्रोच गरिरहेका छौँ। यो विषय चाहिँ के हो भने उहाँहरूको साथ सहयोगबाटै एउटा प्याकेजको रूपमा यसलाई डेभलप गर्न सकिन्छ। अब हामी कहाँ बायोडाइभर्सिटी हेर्न आउने ग्रुप त छ, तर सँगसँगै तपाईँ हामीले विचार चाहिँ के गर्नुपर्छ भने आजको दिनमा बहुत ठुलो सङ्ख्यामा केरलामा मानिसहरू किन जान्छ? केरलाले एउटा प्याकेजकै रूपमा स्टेटलाई डेभलप गरेको छ। अब आयुर्वेदलाई बेसरी प्रमोट गरेको छ। अब आयुर्वेद भन्ने विषय त अब हाम्रै पुर्खाहरूको विषय हो भन्ने हामी सबैलाई थाहा छ। जडीबुटीको चाहिँ अकुत भण्डार भएको ठाउँ हो यो। अब आध्यात्मिकता हाम्रै धरोहर हो। आध्यात्मिक केन्द्र त पर्सा राष्ट्रिय निकुञ्जको छेउछाउमा विकास भयो भने तपाईँले सोच्न सक्नुहुन्छ मान्छे वन्यजन्तु पनि हेर्ने अनि त्यहाँबाट बाहिर आइसकेपछि होटलमा बस्ने सँगसँगै अलिकति ध्यान योगा साधना पनि गर्न पाउने वातावरण बन्यो, प्याकेजमै बन्यो भने एकले अर्कालाई कम्प्लिमेन्ट गर्छ। कहिलेकाहीँ ध्यानको लागि आएको मान्छे निकुञ्ज पनि हेर्ने, निकुञ्ज घुम्न आएको मान्छेले यी सब कुराहरू पनि हेर्ने। हाम्रा जति पनि धरोहर छन् यी धरोहरहरूलाई प्याकेजकै रूपमा डेभलप गरियो भने विन-विन सिचुएसन हुन्छ सबैको लागि। अब जुन हिसाबले लुम्बिनीको चाहिँ विकास भएको छ, तपाईँ हाम्रो लागि जानकी मन्दिर त शब्दमा त भन्न सकिन्न कति महत्त्वपूर्ण छ। त्यही हिसाबले रिलिजियस टुरिज्मलाई प्रमोट गरियो, गढीमाईको मन्दिर रिलिजियस टुरिज्मको हिसाबले प्रमोट गरियो भने यी सबै ठाउँहरूलाई जोडेर राम्रो सम्भावनाको हामीले विकास गर्न सक्छौँ। र त्यसका लागि यो जागिरे प्रवृत्तिले कति गर्ला के गर्ला अब त्यो तपाईँ हामी सबैलाई थाहा छ। तर अब यहाँको स्थानीय नेतृत्वले यो विषयलाई चाहिँ अगाडि बढाउनको लागि प्रयत्न गर्नुभयो भने सँगसँगै पछाडि डेभलप गर्नलाई हामीले पनि कोसिस गरिरहन्छौँ, गर्छौँ सक्ने। मेरो भनाइ चाहिँ यहाँले कतिको बुझ्नुभयो। म फेरि पनि यही प्रश्न के भन्छु भने जस्तै कुनै पनि ठाउँको विकास गर्नको लागि एउटा त कनिका छरेको जस्तो थोरै जुन बजेट आउँछ त्यो बजेटबाट यो गर्छु त्यो गर्छु भनेर यहाँको आफ्नो इन्टरनल चाहिँ प्लानिङका कुराहरू होला आएको बजेटबाट गर्ने। अर्को कुरा के हुन्छ भने पर्सा राष्ट्रिय निकुञ्जलाई राष्ट्रिय योजना आयोगभित्रै छिराएर राष्ट्रिय योजना आयोगको योजनाको बुकहरू हुन्छ, बुक लिस्ट हुन्छ, त्यो लिस्टभित्रै यसलाई चाहिँ यति वर्षभित्र यो काम गरेर पर्सा राष्ट्रिय निकुञ्जलाई 2 नम्बर प्रदेशको एउटा पर्यटनको केन्द्र बनाउने, पर्यटनको केन्द्र बनाउने भन्ने केही त्यस्ता प्लानहरू छन् भने त्यो पनि भनिदिनुहोस्। होइन भने तपाईँसँग आएका आन्तरिक बजेटबाट मात्रै पनि तपाईँले यसलाई एउटा बृहत्तर एउटा निकुञ्ज 2 नम्बर प्रदेशको जुन किसिमको कुरा हामी गर्छौँ कि 2 नम्बर प्रदेशमा एउटा ठुलो निकुञ्ज छ, यहाँ धेरै दुर्लभ प्रजातिका वन्यजन्तु चराचुरुङ्गीहरू छन्, तर त्यसलाई हामीले क्यास गर्न सकिरहेको अवस्था छैन भन्दाखेरि यसलाई क्यास गर्नको लागि तपाईँको कार्यालयको आन्तरिक बजेटले मात्रै भ्याउने हो अथवा त्यसरी मात्रै भ्याउँदै हुनुहुन्छ अथवा राष्ट्रिय योजना आयोगमा पनि परिसकेर वार्षिक रूपमा चाहिँ बजेटहरू आइरहेका छन्? के छ अवस्था अहिलेको? हेर्नुहोस्, यो बजेटको जुन क्रन्च छ त्यो क्रन्च स्वाभाविक ढङ्गले हाम्रो जस्तो मुलुकहरूलाई आउँछ। अब त्यो पर्सा राष्ट्रिय निकुञ्ज मात्रै एउटा निकुञ्ज होइन, नेपाल अधिराज्यभरिमा अरू थुप्रै छन्, 20 वटा संरक्षित क्षेत्रहरू छन्। अब सबैलाई नेपाल सरकारले हेर्नुपर्ने हुन्छ, त्यसरी हामीलाई बजेट त प्राप्त हुन्छन्। तर के भने जुन बजेट हामीलाई प्राप्त हुन्छ त्यो बजेटको सदुपयोग हामीले के कति गर्न सक्छौँ? अब हाम्रो कम्पाउन्डमा भएको वासरुमलाई सफा गर्नको लागि स्पेसल प्याकेज चाहिन्छ भन्ने छैन। अहिलेको दिनमा हामीले गर्दै आएको यी जिना मसिना जुन विषयहरू छन् त्यो गर्नै पर्थ्यो, यी विषयहरूलाई गर्दैछौँ। अब कतिपय उसको लागि तपाईँको बजेटै प्राप्त हुन्छ, कतिपय कस्तो हुन्छ भने हाम्रो इच्छा शक्तिले भएको हुन्छ, शून्य बजेटमा पनि हामीले गर्छौँ। तर जे जति कुरा हामीले गर्छौँ यी सबै कुराहरूलाई एउटा कुनै प्रचारको मोहले गर्दा पनि गर्दैनौँ। विषय के हो भने विनम्रतापूर्वक यी चिजहरू डेभलप त गर्छौँ, तर तपाईँले भन्नुभएको विषय जुन छ यसलाई डेभलप गर्नको लागि जुन रिसोर्स चाहिन्छ त्यो कतिको उपलब्ध हुन्छ, कति वर्ष लाग्छ, यो सवाल चाहिँ अलिकति पेचिलो सवाल हो। हामीले जुन रूपमा यसलाई डेभलप गर्न खोज्या हो त्यसका लागि एउटा ठुलो हाम्रो लागि प्रब्लमको रूपमा रहेको विषय चाहिँ के हो भने पानीको जुन डिस्ट्रिब्युसन सिस्टम पार्कमा पुवर छ, कमजोर छ, त्यसलाई राम्रो बनाउन सकिएन र घाँसे मैदानको राम्रो विकास गर्न सकिएन भने पर्याप्त सङ्ख्यामा हामीले वन्यजन्तु जसलाई हामीले प्रेवेश भन्छौँ त्यसको सङ्ख्या चाहिँ बढाउन सक्दैनौँ र पार्कभित्र गएका भिजिटरले चाहिँ वन्यजन्तु राम्रोसँग हेर्न पाएन भने त्यसले त्यति राम्रो मेसेजलाई सर्कुलेट गर्दैन। त्यसैले गर्दा त्यो चिज डेभलप गर्नको लागि हामीलाई ठुलो रिसोर्स चाहिन्छ र हाम्रो इन्फ्रास्ट्रक्चर पनि पुवर छ, कमजोर छ, त्यसलाई डेभलप गर्नको लागि रिसोर्सेस चाहिन्छ। एउटा राम्रो खालको आगन्तुक सूचना केन्द्र हामीसँग छैन, त्यो बनाउनको लागि रिसोर्स चाहिन्छ। यी विषयहरूको लागि यही स्पिडमा हामी जाने हो भने अझै थुप्रो वर्ष लाग्छ। त्यसैले गर्दा मैले पटक
वर्क भन्ने गरेको छु। हामी स्थानीय सरकार सबै मिलेर चाहिँ डेभलप गरौँ र त्यसरी गरियो भने छ रहि नै रहन्छ। अब एउटा केन्द्रीय बजेटको जुन एउटा सिलिङ हुन्छ त्यो सिलिङ अन्तर्गत त यहाँले भनिहाल्नु 20वटा संरक्षित क्षेत्रहरू अथवा यस्ता निकुञ्जहरू छन् जसलाई यो पर्सा राष्ट्रिय निकुञ्ज 2 नम्बर प्रदेशमा भएको हुनाले एक प्रदेश आफ्ना सम्भाव्यताहरूलाई हामीसँग जानकी मन्दिर के महत्त्व राख्दछ र त्योसँग मलाई लाग्दछ कि स्थानीय सरकार पनि ठाउँको भने त्यहीँका व्यक्तिहरू त्यहाँ इन्भल्भ हुन्छन्। एउटा व्यक्ति यदि आर्थिक उपार्जनको काम गर्छ भने त्यसको पक्कै पनि सामाजिक परिवेशहरू फेरिँदै जान्छ। हेर्दा भन्दाखेरि यहाँलाई प्रदेश सरकारको र नगरपालिकाबाट यहाँको उपमहानगरपालिकाबाट कतिको सहयोगको अपेक्षा गर्नु भएको छ र कति पाउनु भएको छ? असाध्यै राम्रो सहयोग छ, उहाँहरूको असाध्यै राम्रो सहयोग छ। हाम्रो यहाँ जितपुर सिमरा उपमहानगरपालिकाको प्रमुखज्यूले बारम्बार भन्नुभएको छ यसलाई चाहिँ डेभलप गरौँ। उपप्रमुखजीको पनि त्यही खालको बारम्बार स्टेटमेन्ट हामीले सुन्न पाइरहेका छौँ। उहाँहरूसँग भेटघाट पनि भयो। यो अलिकति कहीँ कतै रिसोर्सको परिवेशमा हामी जाँदैछौँ। कतिपय कुराहरू नियम कानुन नबनिसक्या भएर पनि अलिकति हामी अल्झेको जस्तो छ। अब यसलाई चाहिँ एकातिर पन्छाइदिएर अगाडि बढ्नुपर्ने सवालहरू छन्। अब हामी सँगै बसेर यसका बारेमा छलफलहरू पनि गर्ने, मन्थन गर्ने, त्यसको लागि हामीले प्रयत्नहरू पनि निरन्तर गरिरहन्छौँ, गरेका पनि थियौँ, अब गरि पनि रहनेछ। यसलाई अझै सघन बनाउँछौँ र मलाई लाग्छ उहाँहरू निरन्तर रूपमा चाहिँ डेभलप गर्नको लागि पर्नु भएको छ। त्यसैले गर्दाखेरि मेरो मनमा कुनै शङ्का छैन। यो विषयलाई अझै चाहिँ अब द्रुत गतिमा अगाडि बढाउनको लागि हामीले कामहरू गर्नेछौँ। अब एउटा कुरा कस्तो हुन्छ भने पर्यटन क्षेत्र भनेको अन्य क्षेत्रभन्दा अलिकति पृथक छ। यसलाई विकास पनि गर्नुपर्ने हुन्छ, त्यसको साथसाथै त्यसको ब्रान्डिङ पनि गर्नुपर्ने हुन्छ, त्यसको मार्केटिङ पनि गर्नुपर्ने हुन्छ र यी बिचमा केही प्रोपगेन्डाहरू पनि चलाउँछन्। कुनै पनि क्षेत्रको विकासमा पर्यटन क्षेत्रको खास गरेर कुरा गर्दाखेरि चाहे धार्मिक पर्यटन होस् चाहे अन्य पर्यापर्यटन होस्, यिनीहरूमा केही प्रोपगेन्डाहरूले पनि ठुलो भूमिका खेलिरहेको हुन्छ। जस्तै एउटा मानिसले भन्छ नि फलाना ठाउँमा भूत छ भनेपछि त्यो भूत छ भन्दै चाहिँ फैलिन्छ र मान्छे हो त्यहाँ भूत छ त्यहाँ जानु हुँदैन भन्ने हिसाबले अथवा त्यहाँ भगवान को उत्पत्ति हुन्छ यस्तो समयमा भनेपछि मान्छेको भिड लागेको पनि हामी देखिरहेको छौँ। हाम्रो समाजमा प्रोपगेन्डाले पनि ठुलो भूमिका खेलिरहेको हुन्छ र त्यो प्रोपगेन्डालाई टुरिज्मले एउटा आफ्नो विपन्सको रूपमा, हतियारको रूपमा चाहिँ प्रयोग गरिरहेको छ। पर्सा राष्ट्रिय निकुञ्जको डेभलपमेन्टको क्षेत्रमा त यहाँले थोरै गर्दै हुनुहुन्छ, तर यसको ब्रान्डिङ र मार्केटिङ र त्यो सँगसँगै प्रोपगेन्डाहरू धेरै कम भएको हामीले पाइरहेका छौँ। यसको प्लान के छ तपाईँहरूसँग? किन यो कम भइरहेको छ? मलाई के लाग्छ भने पर्सा राष्ट्रिय निकुञ्ज आफैमा ब्रान्ड हो, तर कहिलेकाहीँ अब यो हाम्रो ब्रान्ड हो, हामी आफैले ब्रान्ड हो भन्ने कुरा चाहिँ नबुझ्दाखेरि त्यसले पनि थोरै कठिनाइ उत्पन्न हुन्छ। त्यो चिजलाई हामीले त्यही रूपमा बुझेर हामीसँग प्रोडक्ट यी हुन्, तपाईँ पर्सा राष्ट्रिय निकुञ्ज आखिर के का लागि आउनुहुन्छ त, यो कुरो बुझाउनु जरुरी छ। त्यो चिज हामीले गर्दैछौँ। अब माध्यमहरू यहाँहरूले निरन्तर रूपमा लेख्नुहुन्छ, सशक्त माध्यम हो, त्यसै गरेर हामीले वेबसाइटमा कतिपय विषयहरूलाई अपडेट गर्ने, राम्रोसँग राख्ने त्यो एउटा माध्यम हो। सोसियल मिडिया अर्को स्ट्रङ माध्यम हो। त्यसैले गर्दा यी तमाम जति पनि साधनहरू उपलब्ध छ आजको दिनमा, जति पनि प्रविधिहरू उपलब्ध छ, त्यसको बढीभन्दा बढी उपयोग गरेर विश्व समुदाय सामु चाहिँ हामी जान सक्छौँ। तर होस्पिटालिटी का लागि आधारभूत विषयहरू सँगसँगै डेभलप गरिएन भने, दिनभरि निकुञ्जको चिजबिज हेर्ने, साँझ बस्ने राम्रो थलो भएन भने मान्छेको मन खिन्न हुन्छ। फ्यामिली सहित कतिपय आउनुहुन्छ, बालबच्चा सहित आउनुहुन्छ, उहाँहरूको अब थुप्रै हुन्छ, यो ट्रिप यस्तो राम्रो होला है भनेर। त्यो चाहिँ हामी सबै मिलेर, सबै सरकारवाला मिलेर यहाँ चाहिँ डेभलप गर्नुपर्ने जरुरत मैले देख्छु। पूर्वाधारको हकमा चाहिँ निकै काम गर्नुपर्ने छ भन्ने मलाई लाग्छ। आफैमा यो ब्रान्ड हो, यसलाई अब हामीले यसबाट फाइदा लिन चाहिँ जान्नुपर्छ। मैले एउटा अनुभव बताएको कि कतिपय यस्ता ठाउँहरू छन् जुन ठाउँमा केही पूर्वाधार हुँदैन, एउटा सानो पार्क बनाइदिएको हुन्छ र त्यसलाई चाहिँ त्यही पार्कैलाई एक किसिमको एउटा ब्रान्डको रूपमा चाहिँ बजारमा पब्लिसिटी गरेर अनि त्यसलाई चाहिँ क्यास गरिरहेको हुन्छ। हामी जान्छौँ कहिलेकाहीँ माथि धरानभन्दा माथि त्यो हिलेतिर नमस्ते झरनाहरूतिर घुम्न जाँदाखेरि खास केही पनि हुँदैन, एउटा डाँडाबाट झरना खसेको छ र त्यसलाई यति राम्रोसँग पब्लिसिटी गरिएको छ कि मानिसको चाहिँ घुइँचो हुन्छ हैन। अहिले निजगढको मोहरीलाई हेर्नुहोस्, खासै छैन, एउटा पुल छ र एउटा सानो पार्क छ। तर शुक्रबार शनिबार तपाईँ जानुहुन्छ, अन्य दिन पनि जानुहुन्छ भने मानिसहरूको चाहिँ अब भिडहरू बढिरहेको छ। तर हामीसँग पर्सा राष्ट्रिय निकुञ्जसँग यतिका चाहिँ जैविक विविधता छ, त्यहाँ नेचुरल रिसोर्सहरू पनि त्यतिकै छ। खास भन्यो भने अब धेरैले थाहा छैन कि पर्सा राष्ट्रिय निकुञ्जमा गैँडा पनि छ भनेर, तर हामीसँग गैँडा पनि छ, हामीसँग 18वटा बाघ छ, त्यस्तै अन्य दुर्लभ प्रजातिका वन्यजन्तु छन्। हामीसँग हलखोरिया दह जस्तो एउटा राम्रो दह छ जहाँ त्यसलाई चाहिँ अलिकति
राम्रो त्यसको डेभलप गर्न सक्यो भने, त्यसलाई राम्रो ब्रान्डिङ गर्न सक्यो भने त्यहाँनिर डुङ्गा चलाउनेदेखि लिएर अन्य धेरै जलचरहरू चराचुरुङ्गीहरू देख्न सकिन्छ। हामीसँग रामभौरी भाटामा भएको चाहिँ दुधेश्वर महादेवको मन्दिर छ, जो चाहिँ धर्मप्रति आस्था हुनेहरूलाई धेरै राम्रो महत्त्व राख्दछ। यी यावत विषयहरू धेरै हुँदा हुँदा पनि यसको प्रचार प्रसार अलिकति नभएको हो कि जस्तो मलाई लागिरहेछ। तपाईँलाई के लाग्छ? तपाईँले भन्नुभएको विषय चाहिँ वास्तवमा के हो भने, जसको आधार कमजोर छ, यो केही वर्ष मार्केटिङ गिमिकले चाहिँ काम गर्छ, तर हामीसँग ठोस आधार भएको ठाउँमा अलिकति थोरै फरक ढङ्गले प्रचार प्रसार गर्नुपर्ने जरुरत छैन। हामीले सही ढङ्गले हामीसँग भएका जुन विषयहरू छन् त्यो विषयहरूलाई अगाडि ल्याउनुपर्छ र पूर्वाधार जुन छ, पूर्वाधारमा हामीले बल दियौँ र त्यही कुरा बाहिर बताउन सक्यौँ भने मेरो विचारमा असाध्यै धेरै सम्भावना भएको छ। अब यहाँले पटक पटक भन्नुभयो यत्रो सम्भावना भएको ठाउँलाई चाहिँ अब किन क्याच गर्न सकिएन? सम्भावनाको कुरा गर्नुहुन्छ भने हामीले हेर्ने बजार हो। अब सहरी एरियाका मानिसहरू 6 दिन काम गर्नुहुन्छ अनि त्यसपछि विकेन्डमा कतै जाउँ भन्ने उहाँहरूलाई हुन्छ, त्यो स्वाभाविक हो, निकास खोज्नुहुन्छ होइन, युजुअल उसबाट। त्यसका लागि पनि अब यो ठाउँलाई हामीले विकास गर्न सक्यौँ भने यहाँ नजिकै वीरगञ्ज छ, नजिकै हेटौडा छ र इन्डियाको त्यत्रो ठुलो बजार छ। त्यसैले गर्दाखेरि अब यसलाई व्यापक रूपमा प्रचार प्रसार गर्नुपर्ने एउटा जरुरत छ। अब त्यसकै एउटा सम्भवतः तपाईँको प्रयत्न छ, तपाईँले मलाई यहाँ बोलाउनु भएको छ, हामीलाई धेरै लाभ हुन्छ यसले। र यो चिज चाहिँ अब हिजोको कार्यक्रममा हाम्रो माननीय मुख्यमन्त्रीज्यूले पटक पटक भन्नुभयो, हाम्रो उत्साह पनि बढाउनु भयो, यसको व्यापक रूपमा प्रचार प्रसार पनि गर्नु पर्यो र पूर्वाधार विकास गर्ने कुरामा पनि प्रदेश सरकारले पनि 10-15 करोड रुपियाँ खर्च गरेर यहाँ डेभलप गरेका खण्डमा यो असाध्यै राम्रो हुन सक्छ भन्ने खालको कुरा आयो। यसले पनि अब के छ भने अबको दिन हाम्रो चाहिँ राम्रो हुन्छ, उज्जवल हुन्छ, हामीले डेभलप गर्न सक्छौँ भन्ने हामीलाई लागिरहेको छ। र त्यसरी डेभलप गर्न सकियो भने हेर्नुहोस्, मान्छेलाई चाहिँ अरू हिसाबले इन्फ्लुएन्स गर्नुपर्ने खासै जरुरत नपर्ला। एउटा यसका स्टेक होल्डरहरूका कुरा गरौँ। अब हामी जस्तै कुनै पनि क्षेत्रको विकासको लागि त्यसका सो मेनी स्टेक होल्डरहरू हुन्छन्, एक्लै कसैले पनि अहिलेको अवस्थामा विकास गर्न सक्दैन। जस्तै टुरिज्म भनेको त केवल पर्सा राष्ट्रिय निकुञ्जको लागि मात्रै होइन, यसमा स्थानीय सरकार यसका एउटा स्टेक होल्डर हुन सक्छन्, यसमा निजी लगानीकर्ताहरू यसका स्टेक होल्डर हुन सक्छन्, होटल एसोसिएसन यसको चाहिँ हुनसक्छ र सबभन्दा ठुलो मैले एउटा यसको स्टेक होल्डर देख्दैछु तपाईँको टुरिज्म बोर्ड। तपाईँ यसरी लागिरहँदाखेरि पर्सा राष्ट्रिय निकुञ्जमा तपाईँ आइसके पछाडि बल्ल बल्ल अहिले चाहिँ हामी देख्दैछौँ कि संरक्षित क्षेत्र अब निकुञ्जको रूपमा बिस्तारै चाहिँ अगाडि बढिरहेको छ। तपाईँ यसरी बढिरहँदाखेरि यसलाई आखिर नेसनल जिडिपीमा त कहीँ न कहीँ यसको पनि योगदान त होला होइन? यसले टुरिज्म सेक्टरको विकास गर्यो भने टुरिज्म बोर्डसँग जोडिएका व्यक्तिहरूको पनि त विकास होला। यसमा यी सरकारवालाहरूको भूमिका कस्तो पाउनु भएको छ र तपाईँको सहकार्य के कस्तो भइरहेको छ? अब टुरिज्म बोर्डको आफैमा यहाँको पर्यटन विकास गर्नको लागि नेपालको धेरै ठुलो चाहिँ भूमिका छ। पर्सा राष्ट्रिय निकुञ्जकै कुरा गर्नुहुन्छ भने पर्सा राष्ट्रिय निकुञ्जमा खासै केही भएको जस्तो लाग्दैन। अब यतिखेर एप्रोच त हामीले गर्ने प्रयत्न गर्दैछौँ, तर सँगसँगै बुझ्नुपर्ने विषय चाहिँ के हो भने यतिखेर हाम्रो टुरिज्म बोर्ड पनि अप्ठ्यारो परिस्थितिमा छ यो कोभिडको कारणले। भिजिटरहरू आएको खण्डमा टुरिज्म बोर्डसँग रिसोर्सेज हुने हो, त्यो अवस्था अलिक छैन होइन, सेटब्याक छ। अब हामीले जुन प्रयत्न गरेका छौँ, हामीले सबैलाई विश्वास दिलाउन जरुरी छ यहाँ केही हुनसक्छ, गर्न सकिन्छ र यहाँ चाहिँ गर्ने मान्छेहरूको जमात छ, यिनले चाहिँ डेलिभर गर्छ। त्यही प्रयत्न स्वरूप हामीले चाहिँ कोसिस गर्दैछौँ। तर सवाल के छ भने हामीले जे जति कुरा गरे तापनि यसको ओनरसिप लिनुपर्ने वर्ग समुदायले लिदिनु भएन, त्यही रूपमा बुझिदिनु भएन भने ओनरसिप नलिएको कारणले गर्दाखेरि फेल भएको अवस्था पनि छ। विगतमा अब त्यत्रा चाहिँ अब सिँचाइका योजनाहरू बने, स्थानीय समुदायको त्यो अनुकूल भइदिएन, रुचाइदिनु भएन, ओनरसिप लिने काम भइदिएन, फेल भएको अवस्था छ। थुप्रै उदाहरण। अब यो सबभन्दा मूलभूत प्रश्न, त्यो दिशामा काम गर्दैछौँ र मलाई विश्वास छ अर्को वर्ष सम्भवतः टुरिज्म बोर्ड पनि आउनुहुन्छ। कतिपय उसलाई हामीले जम्प गरेर जान सक्दैनौँ, विभाग मन्त्रालय थ्रु जानुपर्छ, हाम्रो च्यानल त्यही नै हो। त्यसरी विषयलाई अगाडि लगि पनि रहेका छौँ र अबको दिनमा टुरिज्म बोर्ड यहाँ नआउने नगर्ने कुनै कारणै छैन। कोभिडलाई हामीले पनि अन्डर इस्टिमेट गर्न त मिलेन। एउटा टुरिज्म इयर 2020 अगाडि बढिरहँदाखेरि हामीले टुरिज्म बोर्डले जुन ब्रोसियरहरू निकालेको थियो त्यो ब्रोसियरहरूमा पर्सा राष्ट्रियले पनि एउटा केन्द्रमा बस्ने सरकार अथवा त्यसका स्टेक होल्डरहरू कतै अलि टुरिज्म बोर्डले स्थान दिने भन्नेको विषय टुरिस्टहरूको डेस्टिनेसन कुन कुन हुन् त्यो डेस्टिनेसनहरूलाई फोकस गरेर चाहिँ
राख्ने हो। अर्को सवाल के पनि छ भने टुरिस्टहरू जुन एरियामा बढी जानुहुन्छ उहाँहरूबाट प्राप्त हुने सर्टेन रिसोर्सेसलाई टुरिज्म बोर्डले परिचालन गर्ने हो। बोर्डले परिचालन गर्दाखेरि त्यही ठाउँमा जाने टुरिस्टलाई अलिक सुविधा बढी होस् भनेर टुरिस्टको कम्फोर्टको लागि फर्दर चाहिँ चिजहरू डेभलप गर्ने काम हुन्छ। यो एउटा साइकल जस्तो हो। त्यसैले गर्दा अबको दिनमा चाहिँ हाम्रो आफ्नै कन्फिडेन्स बिल्डअप गर्नुपर्ने जरुरत छ। प्रोडक्ट हामीसँग छ, हामी कहाँ हेर्ने ठाउँहरू थुप्रै छन्। त्यो हिसाबले चिजबिजहरू ल्याउँदाखेरि स्वाभाविक ढङ्गले सरकारका अरू इन्स्टिट्युसनहरू पनि अगाडि सर्ने, जुर्मुराउने, डेभलप गर्ने प्रयत्न गर्ने। जस्तो उदाहरणको लागि टुरिज्म बोर्डको कुरा मात्रै छैन, यहाँ सञ्चारको अवस्था हाम्रो असाध्यै पुवर छ। त्यसमा सरकारको निकाय नेपाल टेलिकमको हामीलाई बेसरी सहयोग चाहिन्छ। कतिपय ठाउँमा विद्युतीकरणको सवाल छ, त्यसमा विद्युतको सहयोग चाहिन्छ। हामीले प्रयत्न सबैतिर गर्दैछौँ। अब यो स्पिड पनि स्लो छ, अलिकति चित्त नबुझाउने खालको छ। तर सँगसँगै के छ भने हामीले यहाँ हुनसक्छ भन्ने चाहिँ त्यो विश्वास जगाउन सक्यौँ भने यी निकायहरूले पनि फटाफट राष्ट्रिय निकुञ्ज एउटै करिडोरमा पनि पर्छ। यो यसो हेर्दै जाँदाखेरि त्यो निकुञ्जको क्षेत्रलाई हेर्दाखेरि मकवानपुर पनि भएको छैन। हामी कति वर्ष लाग्छ त्यस्तो हेर्नु? आधारहरूलाई केलाएर त्यसमा काम गऱ्यौँ भने यो राम्रो हब नहुने कुरै छैन। हामीले कम्पेयर गर्नुपर्ने जरुरत पनि छैन। सौराको आफ्नै खालको एक्सटेन्स छ, यहाँ आफ्नै खालको एक्सटेन्स छ। तपाईँले चितवन राष्ट्रिय निकुञ्जमा अब यत्रो विधि गौरको सङ्ख्या कहाँ पाउनुहुन्छ? गौरी गाईको पाइँदैन, यहाँ छ होइन। यहाँको अब हलखोरिया दह त तपाईँले चितवन राष्ट्रिय निकुञ्जमा भेट्नुहुन्न नि, यहीँ छ। अब नजिकैको बजार जुन छ उता चाहिँ नारायणघाट छ भने यता चाहिँ हाम्रो अर्को ठुलो बजार वीरगञ्ज छ। नजिकमा चाहिँ अब जनकपुर त्यत्रो डेभलप हुँदैछ। इन्डियाको चाहिँ अब ठुल्ठुलो बजारहरूलाई हामीले ल्याउन सक्नुपर्छ। त्यसैले गर्दाखेरि यसको सम्भावना त मैले कति देख्छु, तर सँगसँगै कतिपय विषयमा चाहिँ हामीले काम गर्नुपर्छ। हामीले यहाँको कल्चरल टुरिज्मलाई पनि प्रमोट गर्नुपर्ने छ, हाम्रो खानपानलाई प्रमोट गर्नुपर्ने छ। मधेसको जुन खानपान छ अन्तर्राष्ट्रिय स्तरमा त तरुवा होला, यी चिजहरू पनि संसारलाई यसको प्रचार प्रसार प्रमोट गर्ने काम त हामीले गरेनौँ। अब टुरिस्ट आइसकेपछि त्यस्ता चिजहरू पनि हामीले पस्किन सक्यौँ भने मलाई लाग्छ समग्रमा यसले राम्रो गर्छ। हस्, पर्सा राष्ट्रिय निकुञ्ज र यससँग जोडिएका पर्यटनका सम्भाव्यताहरूका विषयमा राखिएका जिज्ञासाहरू मेटाइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। श्रोताहरू, रेडियो सिमरा 91.2 मेगाहर्जमा प्रत्येक साताको शनिबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने बेलाको बोलीको आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको सकारात्मक सल्लाह सुझाव